So hi everyone, welcome back to my channel, or if you're new here, welcome to my channel. My name is Shrisa Poer and पूजा कार्की मेरो प्रिभियस भिडियो जसले हेर्छ हैन उहाँले चाहिँ उहाँलाई चिनिसक्छ हैन, उहाँ चाहिँ मेरो दिदी हो हैन. सो आजको च्यालेन्ज चाहिँ हामीले के गर्छौं भन्दाखेरि चाहिँ वी डुइङ अ मार्समेलो च्यालेन्ज हैन. अनि मार्समेलोमा चाहिँ प्रायः सबैजनाले लाइक चबी बनी वर्ड बोल्छ के दिदी हैन. चबी बनीको सट्टा चाहिँ हामीले के रे नेपाली उखान टुक्का राख्न लाको हैन. त्यसको वर्ड चाहिँ के रे नमचिने पिङको 100 झट्का. अब चबी बनीको सट्टा चाहिँ नमचिने पिङको 100 झट्का भनेको के हो मलाई अहिले के भन्छ नि मैले बिर्सेँ हैन. जस्तै अब जतिसुकै हुन्छ नि गर्न चाहिँ केही नसक्ने धाग मात्रै लगाउने टाइप नमचिने पिङको 100 झट्का. त्यसको मिनिङ चाहिँ त्यो हो हैन. तर हामी तर मिनिङमा नजाऊँ हैन, हामीले चाहिने वर्ड मात्रै हो हैन. मिनिङ काट्ने. सो हाम्रो वर्ड चाहिँ नेपाली वर्ड चाहिँ नमचिने पिङको 100 झट्का हुन्छ हैन, चबी बनीको सट्टा हैन. सो आई थिंक हामी रेडी छौँ अनि सो स्टार्ट गर्ने हो. सो लेट्स गेट स्टार्टेड. हजुर सुरु गर्छु. सुरु अब यस्तो गरौँ न. सुरु अब यस्तो गरौँ न. कस्तो सिजर पेपर. ए ल सिजर पेपर हो है त. टिक सिजर पेपर रक. ल फेरि सिजर पेपर रक. सो सी वान. अब अभियसली मैले खानुपर्ने होला हैन सुरुमा. नमचिने पिङको 100 झट्का हैन त. मेरो यत्रो गाह्रो हुन्छ. नमचिने पिङको 100 झट्का. ठिक छ. दिल्न पाउँदैन है. दिल्न त पाउनु गाह्रो. त्यति नै नाटक मेरो प्रब्लम आइसक्यो. नमचिने पिङको 100 झट्का. ओके माई टर्न. नमचिने पिङको 100 झट्का. यत्रो हुने कि मेरो गला. नमचिने पिङको 100 झट्का. ओके. नमचिने पिङको 100 झट्का. मेरो गला त्यस्तै हुँदै आएको क्या. ओ चबाउने होइन. प्रमिस होइन ल. छिटो न. नमचिने पिङको 100 झट्का. ओके. कहाँ यार. नमचिने पिङको 100 झट्का. नमचिने पिङको 100 झट्का. अलिक गाह्रो हुँदैछ है सिस्टर हजुरलाई. खै म मेटिदिन्छु के त्यसो चाहिँ बाँधा कस्तो हाल्दै अनुमा नमचिने पिङको 100 झट्का. कस्तो खोजेको नमचिने पिङको 100 झट्का. कहाँ हाल्यो नमचिने पिङको 100 झट्का. छिटो टुक्ने हो कि
नमचिने पिङको 100 झट्का। कहाँ राख्ने अरे यो नमचिने पिङको 100 झट्का। मजा चल्यो नम नमचिने नमचिने पिङको 100 झट्का। नमचिने पिङको 100 झट्का। ल्याउनु सानसानो सानसानो भइसक्यो। नमचिने पिङको 100 झट्का। एकचोटि फेरि गर्छु। नमचिने पिङको 100 झट्का। नमचिने पिङको सो मैले चाहिँ जित्न सकिनँ होइन, किनभने मेरो मुख सानो छ। मेरो सानै छ। अनि जोस् यो च्यालेन्जमा चाहिँ दिजुले जित्छु होइन, मैले चाहिँ हारेँ। एन्ड कस्तो कस्तो एक्सपिरियन्स भयो हजुरलाई दिदी? सुरुमा मलाई यो मनै पर्दैन है, अब कस्तो एउटा हालेसम्म एउटा दुईवटा हालेसम्म चाहिँ चिप्लेर यता उता पुग्यो, त्यो बोल्नै गाह्रो हुन्छ क्या। अनि त्यही माथि मिठो पनि नलाग्ने है। अनि ठिकै भयो जोस् होइन के अरे उयो चाहिँ रमाइलो भयो, चाहिँ रमाइलो भयो, तर भन्न चाहिँ सकिँदैन। 5वटा पछि उता सकिँदैन ट्राई गर्दा हुन्छ हजुरहरूले। यो मैले चाहिँ अब हारेँ, दिदीले चाहिँ जित्दैछु होइन। सो वी डोन्ट ह्याभ एनी प्राइज है दिदी, प्राइजको लागि खेलेको होइन, यतिकै रमाइलोको लागि खेलेको होइन। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ। अनि हामी यस्तो च्यालेन्जहरू अरू पनि लिएर आउँदै गर्छौँ होइन, किनभने अब लकडाउन छ, अब त अलिअलि भयो नि बाहिर जान पायो होइन। अब सामानहरू लिएर आएर चाहिँ अब हामी फुडको पनि गर्छौँ है, फुडको पनि गर्छौँ होइन। सो आजको लागि चाहिँ यति नै। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ एन्ड स्टे सेफ एट होम एन्ड प्लिज डु नट फर्गेट टु सब्सक्राइब on my YouTube channel and please keep loving us. Bye bye, see you soon.